नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा आज हामी सिन्धुपाल्चोकको एउटा हिमाली गाउँपालिका पाँचपोखरी थाङपाल गाउँपालिका, एउटा यस्तो गाउँपालिका हो, धेरै पर्यटकीय सम्भावनाहरू बोकेको गाउँपालिका हो यो। विकट गाउँपालिका भए पनि, हिमाली गाउँपालिका भए पनि त्यहाँ जडीबुटीको त्यत्तिकै सम्भावना छ भने पर्यटनको पनि धेरै सम्भावना छ। र यसै पाँच पोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 3 पाँच पोखरी भन्ने एउटा पर्यटकीय स्थल रहेको छ। र यो पर्यटकीय स्थल पाँच पोखरी गाउँपालिकाको मात्र नभएर, सिन्धुपाल्चोक जिल्लाको मात्र नभएर देशकै गहनाको रूपमा रहेको छ। यसको विकास गर्न सक्यो भने आन्तरिक तथा बाह्य पर्यटन चाहिँ भित्री आउन सकिन्छ। यसै अनुसार यसका लागि चाहिँ गाउँपालिका कसरी अगाडि बढेको छ र यो वडा नम्बर 3 चाहिँ यो पाँच पोखरीको विकास र जुन वडा नम्बर 3 भित्र रहेका अन्य पर्यटकीय क्षेत्रको विकासका लागि कसरी अगाडि बढेको छ वडा नम्बर 3 कार्यले, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग पाँच पोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 3 अध्यक्ष निमा छिरिङ तामाङ हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। कार्यक्रमको सुरुवातमै हामी यो एउटा पर्यटकीय धेरै सम्भावना बोकेको गाउँपालिका र यो गाउँपालिका मध्ये पनि यो वडा नम्बर 3 चाहिँ धेरै सम्भावनाहरू छन्। हजुर। र यी सम्भावनाहरूलाई चाहिँ जुन यी पर्यटकीय क्षेत्रहरूको विकासका लागि चाहिँ वडा कार्यले कसरी अगाडि बढेको छ यहीबाट गर्छौँ। विशेष त यो जुन 753 स्थानीय तहमध्येको यो पाँचपोखरी थाङपाल गाउँपालिका एक अति नै सम्भावना पुगेको यो स्थानीय तह हो। र जुन भित्र पनि यो गाउँपालिकाभित्र चाहिँ 8 वडाहरूमध्येको 3 वडामा पर्ने यो भोताङ चाहिँ विशेष गरी पर्यटकीय दृष्टिकोणले पनि अति नै महत्त्व बोकेको यो वडा भएको हुनाले हाम्रो जुन गाउँपालिकाको नाम पाँचपोखरी थाङपाल गाउँपालिका रहेको छ, जुन भित्रको पाँच पोखरी पनि यही वडामा पर्ने हुन्छ। र त्यसका साथै अन्य थुप्रै पनि यस्ता पर्यटक स्थलहरू रहेका छन्। ती धेरै पर्यटकहरूको विषयमा चाहिँ हामीले ती स्थलहरूलाई चाहिँ त्यो क्षेत्रलाई पर्यटक रूपमा चिनाउनको निमित्त हामीले विशेष गरी वडादेखि नै र गाउँपालिकादेखि नै यसलाई चाहिँ हामीले आर्थिक वर्ष 2 चाहिँ बजेटलाई विनियोजन गरेर यसलाई क्रमबद्ध रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाइरहेका छौँ अहिलेको अवस्थामा भन्नुपर्दा। जस्तो यहाँ चाहिँ निर्वाचित भइसकेपछि चाहिँ यी पर्यटकीय क्षेत्रको विकासका लागि के काम गर्नुभयो? सबैभन्दा पहिलो काम भनेको जुन पाँच पोखरी चाहिँ विगतको समयमा जति एउटा चाहिँ परिचित रूपमा थियो, जुन त्यसको रूपमा चाहिँ अगाडि बढेको देखिँदैन। र जब निर्वाचित हामी भइसके पश्चात सबैभन्दा पहिला नामले परिचित भए पनि त्यहाँ चाहिँ पर्यटक नआउने गरेका थिए। हजुर, प्रचार प्रसारमा अलिकति कमी नै रहेको देखिएको थियो। र त्यसो भएको हुनाले सबैभन्दा मुख्य कुरा त त्यो ठाउँ चिन्नुपर्छ। ठाउँ चिनेपछि मात्र त्यहाँ चाहिँ पर्यटकहरू आउने गर्छन् भन्ने उद्देश्यले चाहिँ हामीले सबैभन्दा पहिला जुन पाँच पोखरीको प्रचार प्रसारको निमित्त हामीले पहिलो आर्थिक वर्षको गाउँसभाबाट नै पहिलो हाफ पाँच पोखरी म्याराथोन चाहिँ हामीले कार्यक्रम आयोजना गऱ्यौँ, जसबाट चाहिँ धेरै ठाउँमा चाहिँ यसको प्रचार प्रसार भएको छ। र यस वर्ष पनि दोस्रो गाउँसभाबाट हामीले फेरि पनि बजेट विनियोजन गरेर चाहिँ दोस्रो गाउँसभाबाट पनि त्यो हामीले विनियोजित रकमबाट चाहिँ हामीले दोस्रो हाफ पाँच पोखरी म्याराथोन कार्यक्रम पनि हामीले सफलका साथ सम्पन्न गरायौँ। जस्तै गर्दा पहिलो वर्षको कार्यक्रमबाट भन्दा यो दोस्रो वर्षको चाहिँ हाफ पाँच पोखरी म्याराथोन कार्यक्रममा चाहिँ धेरै पर्यटकहरू चाहिँ एकदम बढेको देख्यौँ हामीले। त्यसो भए चाहिँ यो एउटा यो कार्यक्रमबाट चाहिँ पाँच पोखरीको प्रचार प्रसारमा चाहिँ एकदमै ठुलो सहयोग पुगेको चाहिँ हामीले यो महसुस गरेका छौँ। अब चाहिँ कस्ता कार्यक्रम ल्याउने योजनामा हुनुहुन्छ यो पाँच पोखरीको विकासका लागि? विशेष त यो पाँच पोखरी हाम्रो गाउँपालिका मात्र नभएन, यो देशकै एउटा 10 पर्यटकीय घुम्नै पर्ने महत्त्वपूर्ण स्थानमध्येको चाहिँ एउटा स्थानभित्र राज्यले यसलाई राखेको थियो। त्यसो भएको हुनाले पनि यसलाई चाहिँ हामीले सबैभन्दा पहिलो कुरा भनेको पर्यटकको लागि पूर्वाधारको आवश्यकता पर्ने भएको हुन्छ। जस्तै
विगत को समय देखि म जनप्रतिनिधि जुन नभएको समयमा पनि म मैले भोलन्टियर काम गर्दाखेरि एउटा अनुभवको शेयरिङ गर्नु पर्दा जति पनि आउने पर्यटकहरूसँग सोध्दाखेरि त्यहाँ चाहिँ नेटवर्कको समस्या देखिन्छ र चाहिँ कुनै ठाउँमा बस्ने चाहिँ व्यवस्थाहरू नभएको देखिन्छ त्यसो पुग्नको लागि बाटोको अवस्था बाटोको अवस्था त राम्रै छ तर जस एउटा चाहिँ जानकारी जस्तै हामी कुन स्थानमा आइपुग्यौँ कति हाइटमा आइपुग्यौँ सञ्चारको चाहिँ अहिलेसम्म पनि सुविधा नपुगेको हो अब सञ्चारको सुविधामा हकमा भन्नुपर्दा अहिले त्यो क्षेत्रमा चाहिँ एउटा एनटिसीको टावर खडा भइसकेको छ र यसको चाहिँ करिब करिब यसको कार्य अन्तिम चरणमा आइपुगेको छ यसै 2075 सालमा यसको चाहिँ सञ्चालन हुन्छ त्यो पश्चात चाहिँ जति पनि आउने तीर्थयात्रीहरूलाई कि त्यहाँ आउनलाई कोही मान्छे चाहिँ टाढादेखि 4-5 दिन 1 हप्ता लगाएर आउने मान्छेलाई चाहिँ समयमा उसको आफन्तले चाहिँ फोन अथवा सम्पर्क नहुँदाखेरि चिन्ता पनि हुँदो रहेछ कि मलाई पनि पटक पटक आयो कि मेरो यो ग्रुप आएको थियो कहाँ आइपुग्यो होला भनेर चाहिँ घरमा पटक पटक फोन आएको थियो त्यो भएको हुनाले सायद यो समस्याबाट अब मुक्त हुने चाहिँ यो वर्षदेखि नै यो सञ्चारको सुविधा चाहिँ जति पनि आउने पर्यटकहरूले पाउनुहुनेछ त्यहाँ चाहिँ जस्तो भौतिक कुरा गर्नुभयो भौतिक संरचना निर्माण पनि अब प्रक्रियागत रूपमा अगाडि बढेको हो या के छ अवस्था अहिले खासै भौतिक कुरा गर्नुपर्दा त्यस्तो स्थायी संरचना त बनेको छैन तर जहाँ अहिले योजनामा चाहिँ हो हजुर योजनामा चाहिँ कस्तो हो भने विशेष गरी जति पनि अहिले बनेको अस्थायी संरचनाभित्र पनि गाउँपालिकाले एउटा चाहिँ मापदण्ड हामी बनाइरहेका छौँ कि यो यो मापदण्ड पुरा भएपछि मात्र होटल व्यवसायहरू चाहिँ चलाउन पाइने जस्तै सरसभ्य कुराहरूदेखि लिएर हरेक कुराहरू हुन्छन् ती मापदण्डहरू पुरा गरेपछि मात्रै होटल व्यवसाय सञ्चालन गर्न दिने त्यो अभियानमा छौँ हामी त्यसो गर्दाखेरि चाहिँ जस्तो खानाको कुराहरू हामीले चाहिँ एउटा अधिकतम रेटहरू पनि हामी तोकेका छौँ ताकि धेरै टाढादेखि आउने चाहिँ तीर्थयात्रीहरू नठगिउन् भन्ने उद्देश्यले पनि त्यो हामीले गरेका छौँ र जहाँसम्म यसको व्यवस्था कुरा गर्नुपर्दा जुनसुकै बेला जस्तो हिउँदमा जानुहुन्छ या त बर्खे बेला जानुहुन्छ त्यस्तो अभाव चाहिँ छैन त्यहाँ अहिले बस्ने व्यवस्था खानापिनको व्यवस्था 5 बजेसम्म रहेको छ जस्तो यो 5 पोखरी सँगै अन्य चाहिँ के छन् यो ओडाभित्रै पर्यटकीय सम्भावना विशेष गरी अब जिल्लालाई नै हामी सिन्धुपाल्चोक जिल्लालाई पानीको चाहिँ धनीको जिल्ला भनेर चिनिन्छ कि कुनै ठाउँमा तातो पानी कुनै ठाउँमा चाहिँ हरेक प्रकारको पानी त्यो पानीभित्रको एउटा चाहिँ अमिलो पानी भन्ने चाहिँ हाम्रो यो 3 नम्बर वडा भोथाङमा रहेको छ त्यहाँ चाहे दसको बेला चाहिँ मेला लाग्ने गर्छ र अर्को चाहिँ पर्यटकीय एउटा सम्भावना बोकेको स्थल भनेको जुन हाम्रो लार्केमा पर्ने यो ड्रागन गुफा छ यसमा चाहिँ यो आउँदो उभौली यो पूर्णिमाको बेला चाहिँ यो मेला लाग्ने गर्छ त्यहाँ पनि एउटा चाहिँ एकदमै धार्मिक स्थल राम्रो छ त्यो एउटा भयो अर्को चाहिँ डुखाङ भन्ने एउटा गुफा रहेको छ अर्को जुन 5 बजेदेखि चाहिँ हामी 1.5 घन्टा हिँड्यौँ भने माथि एउटा मानम भन्ने ठाउँ चाहिँ त्यसमा रहेको छ र त्यसका साथसाथै अर्को हबिली भन्ने ठाउँ रहेको छ हाम्रो यसमा र यस्ता यस्ता थुप्रै सम्भावना बोकेको चाहिँ यो 3 नम्बर वडा पर्यटनको दृष्टिकोणले धार्मिक दृष्टिकोणले त्यसै गरी राजधानीको सबभन्दा नजिकको हिमाल 5 पोखरीबाट नै हामी उता देख्न सक्छौँ यस्ता यस्ता चाहिँ धेरै त्यसै गरी अब आमायाङले हामी त्यहीँबाट देख्न सक्छौँ यस्ता वरिपरि नै पुरै यस्तै क्षेत्रहरूले चाहिँ घेरिएको ठाउँ रहेको छ यो 5 पोखरीको विकासका लागि 5 पोखरी गाउँपालिका क्षेत्र र यो वडा नम्बर 3 को विकासका लागि जस्तो यो पर्यटनको सम्भावना छ धेरै भन्नुभयो यो सँगै अन्य सम्भावना चाहिँ के छ 5 पोखरीको जुन विकासको सम्भावना अन्य जस्तै यसमा चाहिँ सबभन्दा मुख्य त पर्यटनै हो नम्बर एकमा म पर्यटन देख्छु र पर्यटनसँग धेरै कुरा जोडिन्छ कि यो क्षेत्रले चाहिँ एउटा कृषिको क्षेत्रमा अगाडि बढाउन सकिन्छ यो क्षेत्रलाई र त्यो भित्र पनि अझ यो वर्ष हामी के गराउँदै अर्को वर्ष आर्थिक वर्षमा चाहिँ 3 नम्बर वडालाई चाहिँ पालिकाभित्रकै सबैभन्दा पहिलो चाहिँ हामी आर्गन क्षेत्र पनि घोषणा गर्ने अभियानमा छौँ ताकि एउटा चाहिँ पर्यटकीय स्थलमा त्यो एउटा भोलि 5 पोखरीमा घुम्न आउने तीर्थयात्रीहरूले कम्तीमा एउटा कोसेलीको रूपमा चाहिँ आर्गन फलफुल हुन्छ अथवा तरकारी हुन्छ त्यो एउटा लान सकोस् एउटा त्यो कुरा भयो अर्को कुरा चाहिँ अहिले चाहिँ प्रचार प्रसारको अभावले गर्दा चाहिँ लुकेको कुरा कि भोताङमा चाहिँ जति पनि गाउँपालिका अन्य 7 वडा चाहिँ त्यहीँबाट लिन आउने गर्छन् कि आलुको बिउ 7 महिना पुरै जमिनभित्र राखेको प्राङ्गणिक मल मात्र युज गरेको त्यो अति नै हाम्रो शरीरको लागि चाहिँ फाइदाजनक अब संसारकै लोकप्रिय भनिन्छ आलु भने त र आलुको रूपमा एकदम परिचित रहेको छ भोताङ त्यसैले यसलाई चाहिँ पर्यटकको रूपमा चाहिँ भोलि कृषिको रूपमा यसरी उगाउन सकिन्छ भने अर्को रूपमा चाहिँ भन्नुपर्दा जस्तै
पर्यटक भित्र पनि पशुपालनको एकदमै सम्भावना रहेको छ त्यो ठाउँमा. जस्तै अहिले पछिल्लो अवस्थामा के देखिन्छ भने यसो याकको कुराहरू गर्दाखेरि अहिले लोप अवस्थामा देखिन्छ यो चौरीहरू याकहरू त्यो व्यवसायहरू. त्यो पाल्ने व्यवसाय पनि भतङमै बढिरहेको देखिन्छ यसो हेर्दा. मैले त अहिले त मैले अस्ति भर्खर एउटा कान 13 जना चाहिँ त्यहीँ याक व्यवसाय पालेको देखिन्छ. र तिनीहरूले पनि हामी अब के गर्दैछौँ भने गाउँपालिकाले उहाँको नाम हामी संलग्न गरिरहेका छौँ र उहाँहरू चाहिँ बिस्तारै हामी एउटा प्रदेशमा एउटा कार्यक्रमको चाहिँ हामी कुराकानी हुँदैछ. त्यो व्यवसाय गर्नेहरूलाई कम्तीमा बिमा गरिदियो भने र एउटा प्रोत्साहन स्वरूप चाहिँ त्यो व्यवसायले चाहिँ भोलि अलिकति प्रोत्साहनको स्वरूप हामीले चाहिँ के बजेटको पनि हामीले व्यवस्था गरेका छौँ गाउँपालिकाले. त्यो अभियानमा छौँ हामी. जस्तो समग्रमा भन्नुपर्दा यहाँको प्राथमिकतामा चाहिँ के छ विकासका लागि? मेरो सबैभन्दा पहिलो भनेको यो क्षेत्रमा पर्यटन नै हो र पर्यटन विकासको निमित्त सबैभन्दा पहिला त 5 पोखरी नै हुनुपर्छ. र 5 पोखरीभित्र पनि अहिले प्रदेशबाट चाहिँ एउटा बजेट परेको छ. त्यो बजेटको चाहिँ अहिले अभियानमा छौँ हामी. एउटा यसको चाहिँ हामी एउटा विशेष त मैले अघि नै भने कि मेलम्चीदेखि नै धेरै मान्छेहरू 5 पोखरी भएर आउँदाखेरि अल्मलिएका छन्. त्यसैले त्यहाँ त्यो ठाउँदेखि नै हामीले 5 पोखरी जाने वे कुन हो त र कति चाहिँ दूरी टाढा छ भन्ने सबै जुन सूचना सहितको चाहिँ त्यो एउटा गर्नेछौँ. 5 पोखरीमा चाहिँ केबल कार पनि सञ्चालन गर्ने योजना बनाइएको थियो. कहाँसम्म पुग्यो यो कार्य चाहिँ? यो विषयमा चाहिँ अहिले यसको अध्ययनको क्रममा हामी चाहिँ यसको कार्यहरू अगाडि बढाइरहेका छौँ विशेषता यसको विषयमा. र यो चाहिँ एउटा हामीले एउटा मुख्य मेगा प्रोजेक्टको रूपमा यसलाई हामीले लिएका छौँ र यसलाई चाहिँ जस यसको अहिले हामी चाहिँ यसको सुरुवाती कामहरू चाहिँ अगाडि बढिरहेको छ यो कामलाई. जस्तो समग्र गाउँपालिकाको कुरा गर्दा गाउँपालिकाभित्र चाहिँ बाटोघाटोको अवस्था के छ र जस्तो सबै ओडाभित्र बाटो पुगिसकेको अवस्था हो या के छ? बाटो सबै ओडामा पुगिसकेको छ तर जुन व्यवस्थित चाहिँ अलिकति कम देखिन्छ. त्यसैले हामीले एउटा लक्ष्य गाउँपालिकाले बोकेको लक्ष्य भनेको सबै ओडामा जोडिने एउटा पालिका स्तरीय रिङ रोड भनौँ यसलाई. त्यो एउटा अभियानमा छौँ हामी. केही 1-2 वडा मात्र बाँकी रहेको छ जुन 2 नम्बर र 3 नम्बरको एउटा जोड्नुपर्ने. त्यसको लागि पनि बजेट विनियोजन भएको छ हाम्रो. सायद अर्को वर्ष चाहिँ हामी पालिका रिङ रोडको रूपमा चाहिँ हामी अस्थायी भए पनि त्यो जोडेर हामी सम्पन्न गर्न सक्छौँ. त्यो अभियानमा छ. अन्य चाहिँ जस्तो खाने पानीको के छ अवस्था? र अघि पनि पानीकै कुरा जोडेको थियो र विशेष गरी यसैकै सबैभन्दा ठुलो प्रोजेक्ट मेलम्ची खानेपानी अन्तर्गतको चाहिँ याङ्ली लार्के खानेपानी. याङ्ली चाहिँ 2 नम्बर वडामा पर्छ भने लार्के भनेको 3 नम्बर वडा भोताङमै पर्ने हुन्छ. त्यसो भएको हुनाले यो काम पनि अब यसको चाहिँ अन्तिम काम हुँदैछ र हाम्रो क्षेत्रले चाहिँ अब अहिले चाहिँ समस्याकै रूपमा हो. अहिले समस्याकै रूपमा रहेको छ. अब केही समयपछि चाहिँ भन्नाले त्यो चाहिँ मैले भनेको गाउँमा खाने भनेको समस्या छैन. जुन मेगा प्रोजेक्टको रूपमा जुन भन्नुपर्दा चाहिँ याङ्ली लागेको चाहिँ अब प्रभावित क्षेत्र घोषणा गर्न बाँकी छ. त्यो गरिसके पश्चात चाहिँ भोलि त्यहाँ चाहिँ गर्ने जुन विकास निर्माणका कार्यहरू हुन्छ जति अहिलेको जुन गति छ त्योभन्दा गति बढिन्छ. जस्तो हिमाली गाउँपालिका छ, अलिकति विकट गाउँपालिका पनि छ. यहाँ शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ के छ? शिक्षाको कुरा गर्नुपर्दा विशेष गरी यो चाहिँ एउटा विलम्बको कुरा भन्छु म. र विशेष त भोताङ भनेको म चाहिँ चेतनामा अलिकति कमी नै भएको ठाउँ सोच्छु कि अहिले पनि औँलामा गर्न सकिन्छ कि भोताङमा कतिजना चाहिँ मास्टर पास गरे भन्दाखेरि हामी औँलामै गर्न सक्छौँ. त्यसो भनेले एउटा कुरा चाहिँ अब चाहिँ अबको जुन युगबाट चाहिँ अबको जुनीको जुन युवाहरूले चाहिँ के देखिन्छ भने अब यसलाई चाहिँ एकदम बढी महत्त्व रूपमा दिएको देखिन्छ र त्यसलाई पनि विशेष फोकस गरिरहेको छौँ हामीले कि वडाबाट नै मैले के गराएको छु भन्दाखेरि जुन बिचैमा पढाइ छोड्छ, जसले पढाइ छोड्छ, जसले कम्तीमा पनि प्लस टू गर्दैन त्यसले चाहिँ मैले अहिले वडाबाट पाउने सुविधा पनि मैले त्यसलाई चाहिँ दिएको छैन कि त्यसको नाते बनाउनु पऱ्यो उसको केही कुरा बनाउने त्यसको चाहिँ मैले त्यो कुरामा रोका गराएको छु. कम्तीमा पनि त उसले 12 पास त गर्नु पऱ्यो नि. त्यसो भने चाहिँ शिक्षामा एकदम पछाडि परेको देखिन्छ. र शिक्षा चाहिँ के देखिन्छ भने एउटा चेतनाको महत्त्व कुरा गर्नुपर्दाखेरि एउटा घरमा कम्प्युटर छ तर 3 नै जान्यो त्यो कम्प्युटर त अर्थ भएन. त्यसो भने त्यहाँ चाहिँ
घरहरु अग्लो बनेको हुन्छ विद्यालयमा पनि विद्यालय भए पनि त्यहाँ शिक्षकको अभाव हुने कुरा भौतिक संरचना नहुने लगायतका समस्या पनि छन् नि यसको विषयमा ठ्याक्कै भन्नु पर्दा अहिले शिक्षाको कुरा गर्नु पर्दा शिक्षक त प्रष्ट सबैले थाहा भएकै कुरा हो कि सरकारले चाहिँ हुन त सरकार हामी नै हौ तर हामीले भर्खर चाहिँ उ गरेछौँ हामी त्यसमा हात लिएको छौँ हामीले कि पहिलाको अवस्थालाई कुरा गर्नु पर्दा विद्यालय चलाउन अनुमति दिने तर शिक्षक नदिने यही चाहिँ पहिलाको एउटा जगको चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि अहिले विशेष त शिक्षाभित्रको ठुलो समस्या भनेकै शिक्षकलाई चाहिँ निस्वतको रूपमा चाहिँ पाल्नुपर्ने सबैभन्दा ठुलो एउटा चुनौतीको विषय रहेको छ हामीलाई जसको कारणले गर्दा चाहिँ जुन शिक्षामा भित्र पनि गुणस्तरीय शिक्षा चाहिँ अहिले प्राप्त गर्न सकेको छैन यो चाहिँ एउटा मुख्य समस्या रूपमै देखिन्छ जस्तो बेरोजगारीको पनि धेरै नै समस्या छ जस्तो यो गाउँपालिकामा त धेरै पर्यटकीय सम्भावना अन्य कृषिको सम्भावना जडीबुटीको सम्भावना रहेको छ यी सम्भावनाहरूको विकास गर्नको लागि पनि त्यहाँकै जनस्रोत लगायो भने विकास सम्भव हुनसक्छ त्यसको लागि के योजना छ मेरो चाहिँ विशेष गरी योजनाको रूपमा भन्नुपर्दा जस्तो अघि सम भन्नु कुरामा अलिक छुट्याइसन लाग्यो तपाईँले जुन कृषि कुरा जोड्नु भएको थियो कृषि विद्या थप भनेको विशेष गरी त्यो ठाउँ भनेको जडीबुटीको एकदम खेती गर्न चाहिँ अति नै सम्भावित ठाउँ हो त्यो र अहिले पछिल्लो अवस्थामा फेरि जडीबुटी खेती भनेको अति आवश्यकता ठाउँ आवश्यकता कुरा पनि हो कि यो अहिले हामी क्लाइमेट चेन्जको कुरा गर्छौँ जलवायु परिवर्तनको कुरा गर्छौँ जसले गर्दा चाहिँ जति पनि औषधि बनाउनु पर्ने जुन कुराहरू छ अहिले जडीबुटीहरू एकदम लोप भएको अवस्था त्यसो भए यो खेती एकदम आवश्यकता पनि रहेको छ एउटा पोइन्ट मेरो त्यहाँ छ जडीबुटी खेतीको चाहिँ रूपमा त्यो ठाउँलाई चिन्नु पर्छ चिनाउनु पर्छ र अर्को कुरा चाहिँ तपाईँले जुन अघि कृषिको कुरा छ त्योमा त्यो नै भइ नै हाल्यो कृषिमा चाहिँ अब जडीबुटी खेती भयो अन्य सिन्चाइको कुरा त्यहाँ सिन्चाइ चाहिँ अभाव रहेको छ मुख्य कुरा अब त्यहाँ चाहिँ एउटा कहानी पनि जोडेको थियो पहिला अब त्यो कहानीलाई अहिले लामो होला मैले कहानी पनि छ एउटा तर त्यहाँ चाहिँ के फल्छ के कुरा उत्पादन हुन्छ त्यो अनुसारको चाहिँ उत्पादन गर्ने योजनामा चाहिँ यहाँ हुनुहुन्छ जस्तो मैले बेरोजगारीको कुरा गरे बेरोजगारीको समस्या छ जस्तो यहाँले चाहिँ त्यहाँ प्लस टू चाहिँ पढ्नै पर्छ भन्ने बाध्यकारी जुन नियम ल्याउनु भएको छ जुन अभियान चलाउनु भएको छ त्यसले गर्दा पनि जस्तो अब बाह्र पास भइसकेपछि कहाँ जाग गिर खाने के गर्ने भन्ने कुरा होला गाउँमै त्यो जनशक्ति लगाउनको लागि चाहिँ के योजना छ वडा स्तरबाट चाहिँ के अभियान चाल्नु भएको छ यसमा चाहिँ विशेष गरी हामीले गाउँसभाबाट नै एउटा पारित गरेका छौँ कि अहिले चाहिँ जस्तो पशुपालनको कुरा गर्दाखेरि पशुपालनमा हामीले अन्य कुराहरू ल्याएका छौँ कृषिमा पनि हामीले चाहिँ जस्तो यो उसले चाहिँ एउटा पकेट क्षेत्रको रूपमा चाहिँ खेती गर्न थाल्यो भने त्यसको लागि पनि हामीले अन्धनको कुराहरू ल्याएका छौँ विशेष गरी म चाहिँ अहिलेको अवस्थामा के देख्छु भने बेरोजगारको समस्या चाहिँ खास आफू नै भन्ने लाग्छ मलाई जुन अहिलेको यो उमेरको चाहिँ युवाहरू भनेको विथ आवर डटी ह्यान्ड चाहिँ पैसा कमाउन चाहन्छन् हातले फोहोर बिना पनि पैसा कमाउन चाहेको देख्छु एउटा भनाइ छ नि त काम गर्ने मान्छेले कहिले पनि भ्याउँदैन त्यसको लागि चाहिँ जनचेतना हजुर मुख्य एउटा जनचेतना रूपमा छ र मैले अघि पर्यटनसँग कुरा जोड्यो भने चाहिँ कृषि गर्यो भने भोलि कम्तीमा भोतामा आउने पर्यटकहरूलाई चाहिँ जति पनि आवश्यक पर्ने सबै कृषिका कुराहरू चाहिँ भोतामा उत्पादन गर्नुपर्छ ताकि त्यहाँको पैसा त्यही हुन्छ परिचालन गर्ने कुरा हजुर युवाले पनि रोजगारी पाए र अर्को कुरो चाहिँ मेरो बेरोजगारको समस्याको रूपमा चाहिँ सबैभन्दा मुख्य उद्देश्य मेरो के रहेको छ भन्दाखेरि भोटाङ त्यो वडामा चाहिँ एउटा होमस्टे अभियान चाहिँ एकदम चलाउनु पर्छ पर्यटन सम्बन्धी जस्तो उनीहरूलाई पर्यटन सम्बन्धीको तालिमहरू भयो जस्तो कुक लाइनको तालिम भयो गाइड ट्रेनिङको कुराहरू भयो यो सम्बन्धी चाहिँ विशेष गरी तालिम गर्ने लक्ष्यमा छु यो चाहिँ मेरो अभियानको रूपमा रहेको छ अन्य हामीले कुरा गऱ्यौँ शिक्षा स्वास्थ्यको कुरा र जुन अहिले खानेपानी लगायत कृषिको कुरा गऱ्यौँ र यो सँगै चाहिँ एउटा समृद्ध गाउँपालिका निर्माणका लागि चाहिँ यहाँले कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ समृद्ध गाउँपालिका भनेको गाउँपालिकाको अङ्ग भनेको वडा नै हो सबैभन्दा पहिला वडा स्तरबाट नै विकास भयो भने गाउँपालिका पनि समृद्ध हुन्छ जग बलियो भएपछि मात्र चाहिँ घर बलियो हुन्छ त्यसैले वडादेखि नै
अभियान सबै वडाबाट चाहिँ राम्रो रूपमा चाहिँ अभियानको रूपमा त्यो वडालाई चाहिँ सम्मानित बनायो भने मात्र गाउँपालिका सम्मानित हुन्छ र वडा सम्मानित हुनु नै गाउँपालिका सम्मानित हुनु हो यसरी नै जस्तो मैले गर्ने कुरा चाहिँ वडाको हकमा जसरी नै हुने भयो प्लस कार्यपालिकाको सदस्यको हैसियतले गर्दा अन्य स्थानहरूमा नै गर्नुपर्ने कुराहरूमा चाहिँ जुन जसको निर्णय जुन जुन एउटा हाम्रो निर्णयले हुने जुन विकास निर्माणमा चाहिँ सहयोग पुग्ने कुरामा नि एकदमै त्यो कुरामा अगाडि बढिरहेका छौँ हामीले जस्तो हामीले धेरै अन्य भौतिक पूर्वाधार लगायतका कुरा गऱ्यौँ जस्तो खेलकुद पनि एउटा गाउँपालिकाको विकासका लागि ठाउँ चिनाउनको लागि एउटा महत्त्वपूर्ण कुरा हुन्छ खेलकुदको विकासका लागि वडा स्तरबाट चाहिँ के प्रयास छ यो चाहिँ खेलकुदको विषयमा चाहिँ हाम्रो वडामा एउटा निर्माणाधीन अवस्थामा रहेको एउटा खेलकुद खेल मैदान रहेको छ यसले चाहिँ जुन जनप्रतिनिधि भएको भन्दा पहिलादेखि नै निरन्तर रूपमा चाहिँ बजेट विनियोजन भइरहेको थियो र अहिलेको अवस्थामा पनि यसलाई निर्माणको रूपमा चाहिँ गरिरहेको छ र यसको चाहिँ अब यसको म डिपिआर गर्ने एउटा प्रोसेसमा छु र डिपिआर गरिसकेपछि चाहिँ यसलाई सम्पन्न गराएर चाहिँ एउटा त्यसले चाहिँ सम्पन्न गर्ने एउटा लक्ष्यमा रहेको छ मेरो त्यो चाहिँ हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ अन्तिममा चाहिँ यहाँ जनप्रतिनिधि भइसकेर आइसकेपछि ओडाको अध्यक्ष भएर चाहिँ आइसकेपछि ओडावासीले चाहिँ के पाए तपाईँबाट कतिको विकास भएको अनुभूति गर्न पाए यहाँले आफ्नो मूल्याङ्कन आफै कसरी गर्नु गर्नुहुन्छ जब म जनप्रतिनिधि भइसके पश्चात जुन मैले बोलेको कुरा चाहिँ जहाँसम्म लाग्छ कि मेरो वडाभित्र जुन लार्केमा बत्ती थिएन त्यो ठाउँमा बत्ती जसरी पुर्याउँछु भनेको थिएँ मैले र निर्वाचन भएको पहिलो वर्षमा नै हामीले बजेट विनियोजन गरेर केही बजेट अभाव पनि छ तर हामीले त्यो कार्यक्रमले सम्पन्न गरेका छौँ कि त्यहाँको जनताले चाहिँ हामीले बत्ती बालेका छौँ नम्बर एक र दोस्रो कुरा कि मैले बोलेको थिएँ कि भोटाङमा सबै ठाउँमा चाहिँ नेटवर्क आउँदैन त्यसो हुनाले त्यसको रूपमा नि मैले बोलेको कुरामा चाहिँ अहिले जुन सञ्चारको कुरा गर्नुपर्दाखेरि त्यसमा चाहिँ टावरको काम एकदम अन्तिम चरणमा अब बत्तीको काम हुँदैछ यही वर्ष यसको चालु हुनेछ त्यो काम सुरुवाती चरणमा पुगेको छ नम्बर दुई र अर्को कुरा जस्तै अन्य ठाउँमा चाहिँ कुनै ठाउँमा झोलुङ्गी पुल छैन त्यसको काम चाहिँ हामीले मागमा राखेको छौँ यसले चाहिँ यो वर्ष चाहिँ हामीले यसको डिभार गर्ने कुराहरूमा छ झोलुङ्गी पुलको कुरा गर्नुपर्दाखेरि यसो खेल मैदानको कुरा गऱ्यो खेल मैदानको पनि डिभार गर्ने कुरामा छौँ हामी यस त्यसै गरी खानेपानी कुराहरू भयो खानेपानी कुरा पनि हामीले ऊ भइसकेको छ शिक्षाको कुरा गर्नुपर्दा त्यो वडामा पाँचवटा विद्यालय रहेका छन् पाँचवटा मध्येको अब चाहिँ भौतिक निर्माण पुनर्निर्माणको कामभित्र गर्नुपर्दाखेरि करिब करिब अब अन्तिम चरणमा आइपुगेको छ र अर्को कुरा चाहिँ सेवाको कुरा गर्नुपर्दाखेरि मैले चाहिँ एउटा जुन म पालिकाभित्र पनि एउटा कान्छो उमेरको अध्यक्ष हुँ त्यसो भए हुनाले सानो उमेरमा चाहिँ मैले एउटा जनताको यत्रो ठुलो विश्वास पाएँ कि त्यो विश्वासबाट त्यो अनुभवबाट चाहिँ मैले के एउटा प्राप्त गरेँ भने संसारमा सबैभन्दा ठुलो शक्ति भनेको जनता नै रहेछ जनताभन्दा ठुलो यो संसारमा केही पनि देखिनँ मैले त्यसो भए हुनाले जनताले गर्दा मलाई यो ठाउँमा पुगेको हुनाले मैले जनताको निमित्त गर्नुपर्ने सेवाको रूपमा चाहिँ जुनसुकै बेलामा आफूले सक्दो त्यो सेवा पनि दिइरहेको छु र म के चाहन्छु भन्दाखेरि मेरो कमजोरी मैले देख्ने होइन मेरो कमजोरी रहेको खण्डमा प्रत्यक्ष रूपमा चाहिँ एकदम नजिक भएर चाहिँ उहाँहरूले चाहिँ मलाई त्यसको चाहिँ प्रतिज्ञा दिनुहोला अझै पनि त्यो हाम्रो वडा सुधार गर्नको निमित्त मैले गर्नुपर्ने भूमिका के हुन् त्यो कुरामा चाहिँ म एकदमै अगाडि बढ्न तयार छु त्यसको म प्रतिक्रिया चाहिँ दिन चाहन्छु हस् कार्यक्रममा आएर यो पाँच पोखरी थाङपाल गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउनको लागि वडा स्तरबाट के कस्ता विकास निर्माणका कार्यहरू गर्नुभएको छ यो बारेमा जानकारी गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि यो जुन टिभी च्यानलबाट चाहिँ एउटा बोल्ने अवसर दिनुभएकोमा टिभी टुरलाई पनि हार्दिक धन्यवाद दिँदै जुन प्रत्यक्ष सुनिरहनुभएका सम्पूर्ण श्रोताबिनालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रम स्थानीय विकासमा आज हामीले पर्यटकीय धेरै सम्भावना बोकेको गाउँपालिका र पर्यटनलाई नै मुख्य आधार मानेर विकासको मुख्य आधार मानेर अगाडि बढिरहेको गाउँपालिका पाँच पोखरी थाङपाल गाउँपालिकाले चाहिँ के कस्ता उपलब्धि गरेको छ पर्यटन विकासमा साथै वडा स्तरबाट चाहिँ एउटा यो गाउँको विकासका लागि के कस्ता प्रयासहरू भइरहेका छन् यो विषयमा कुराकानी गऱ्यौँ पाँच पोखरी थाङपाल गाउँपालिका
को ओडा नम्बर 3 का अध्यक्ष निमा छिरिङ तामाङसँग आजको लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।